ढोक गरे मालिक, ढोक गरे। म यो के सुन्दैछु अर्के? गाउँमा नचाहिँदो नचाहिँदो हल्ला फिजिएको छ, के यो सत्य हो? मलाई केही थाहा छैन हजुर, मैले केही बुझेको छुइनँ। तैँले के कुरा बुझ्छस् त ए अर्के? बुझ्ने इसारा गाउँले बुझिसके। धेरै नखरा पार्दो रहेछ नकचोरो मोरो, पिपलको पात होइन त हजुर। नाना थरीका कुरा गरेर मेरो बदनाम गरेर गाउँलेहरूलाई भट्काउँदै हिँड्छ अरे नि त तेरो छोरो। सम्झ है हर्के, मात्र त्यसरी नरिसाउनुहोस् न हजुर, म उसलाई सम्झिहाल्छु नि। एकपटकलाई माफी दिनुहोस्। के को माफी? किन माफी? कस्तो माफी? के पिपलको पात हो र टिप्दै दिने माफी? यो कुरा बुझिराख तिमीहरू। मालिक, यस्ता पुराना जुत्ता र फाटेका लुगालाई मिल्काउनु पर्छ मालिक। फाटेको टालेको पुरानो लुगाहरू लाएर त हामी जस्ता गरिबहरू बाँचेका छौँ हजुर। आखिरी दासी त मालिकको नै हो नि हजुर। त्यसो भए सुन हर्के, मेरो विरुद्धमा आउने कुनै पनि काँडाहरू म के गर्छु भनेर तँलाई राम्ररी थाहा छ। त्यसमा पनि मैले दिएको जुठो खाएर हुर्केको तेरो छोरो मेरो विरुद्धमा लाग्छ भनेदेखि सम्झियो मर्यो। म सात जुनीसम्म हजुरको कमारो बसेर भए पनि हरेक कुराको पालना गर्छु, तर मेरो रमेशलाई केही नगर्नुहोस्। मेरो मुटुको टुक्रालाई नचुडाउनुहोस्। म हजुरको यो गुणको एक एक भागीदार हुनेछु मालिक साहब, तर मेरो रमेशलाई। मालिक साहब, वर्षौँदेखि हामी गाउँलेहरू हजुरको सेवामा लागिरहेका छौँ। हजुरले नै दिएको अन्नले हामी बाँचेका छौँ, नुनको सोझो गरिरहेका छौँ। त्यसैले मालिक साहब, म सम्झाउँछु मेरो छोरोलाई। हिँड केटा, यस्तो झ्याससँग के बोलिराख्नु? मालिक, यस्ता पिपलको पातलाई त गाउँबाटै निकाल्नुपर्छ मालिक। मैले तपाईँलाई पहिले नै भनेको थिएँ नि रमेश कबा, एकपटक छोरालाई राम्ररी सम्झाइ बुझाइ गर्नुहोस् भनेर। आखिर आज यो दिन देख्नु पर्यो। यदि छोरालाई केही भइदिइहाल्यो भने म त मर्छु रमेश कबा, म त मर्छु। रमेशकी आमा, दैवको खेल हो कि भावीले के लेखिदियो? हाम्रो पुर्पुरमा दरिलो कहाँ छ र?
जता थप्पड हान्यो आफ्नै गालामा पर्छ। उता छोरालाई सम्झाउँ, छोरै मान्दैन। उता महाजनकोमा नजाउँ त मुखमा माडै पर्दैन। के गर्नु? यसरी हरेस नखानुस् रमेश बाबा। दुःख गरिबीले गाँजिएको यो जीवन माजन कहाँ साँझ बिहान गर्दा गर्दै बितिसक्यो। आखिर कहिलेसम्म सहने हामीले यो? कहिलेसम्म खिटेको कुकुर जस्तो पछि पछि नहिँडे हामी गरिबको जिन्दगी यति सहज र सजिलो कहाँ हुन्छ? त हो रमेश बाबा, समयले कोल्टे फेर्न खोज्दैछ। यसरी गाउँलेहरूले पनि कहाँ मान्छन् र? हुन पनि सबै टाठा बाठा बनिसके। उहिलेका जमाना जस्तो कहाँ हो र? खै कसरी सहन सक्छन् अहिलेका केटाकेटीहरूले? तपाईँले सही भन्नुभयो आमा। अब त्यो दिनहरू गइसके। हामी गरिबहरू अर्काको दासी भएर बाँच्न सक्दैनौँ आमा, सक्दैनौँ। संसार बदलिसकेको छ। अन्याय र अत्याचार सहेर ठुला बडाको हैकमलाई जलाएर आफ्नो जीवन अन्धकार पार्न सक्दैन आमा, सक्दैन। यो थप्पड तेरो बुद्धिको लागि हो। मलाई थाहा थियो छोरा, त यस्तै हुन्छस् भनेर। एउटा जवान छोरालाई किन पिट्नुहुन्छ? नपिट्नुहोस्। उमेर पुगेको छोरालाई पिट्नु हुँदैन। छाडिदिनुहोस् यी सब कुराहरू। मलाई यही कुराले त छेकिरहेको छ बुवा। तपाईँ जस्तो आदर्श, सोझो, सिधा पुर्खाको पालादेखि ऋणको अनावश्यक बोझ बोकाएर गरिबको खुन पसिना चुसेर कसरी बाँचेका छन् ती जमिनदारहरू? घरमा दुःखै दुःख छ, दुई छाक टार्न पनि धौधौ पर्छ, तर भोको पेट रात दिन दुःख गर्नुहुन्छ किन? दादा, बुवाको कुरा पनि त ठिकै हो नि। जसले पनि नुनको सोझो त गर्नै पर्छ नि, होइन र आमा? त्यसो होइन छोरी, तिमी कुरा बुझ्दिनौ। बाबु रमेश, म एउटी आमा हुँ। म यो भन्दिनँ कि कुनै पनि छोरा यस्तो जन्मियोस् जसले एउटी आमाको मन बुझ्न नखोजोस्। होइन, बिहान बिहानै के को छलफल हो घर परिवारमा? निकै यता र उता गरेको सुन्दैछु। होइन, आमा बुवा निराश देखिनुहुन्छ। अनि रमेशजी, तपाईँ ठिकै हुनुहुन्छ? छोरा हो, हामी जस्तोले जोरी खोजेर यस्ता यस्ता उमेर पुगेका छोराहरू हामी गुमाउन चाहँदैनौ। त्यसै यो छाती फुलेर आउँछ। कता कता यो मन डराए जस्तो लाग्छ। यो मन छोरा हो। म तपाईँलाई वचन दिन्छु, हामी गाउँलेहरूलाई हल्लिया बनाएर एकलौटी हैकम चलाउने त्यो दौलत प्रताप सिंहलाई जबसम्म भण्डाफोर गर्दिनँ, तबसम्म मेरो जीवन शान्तिको बाटोमा होमिरहनेछु, होमिरहनेछु बुवा। स्याबास छोरा, आज एउटी आमाको मनको बोझ साह्रै हलुङ्गो भएको छ। अब म छाती खोलेर भन्न सक्छु कि मैले छोरा जन्माएको छु। यो रणभूमिको नेपाली छोरो। धन्य छ भगवान्, धन्य छ तिमीलाई छोरा। सत्यको विजय असत्यको पराजय अवश्य हुन्छ आमा। एक दिन म साथ दिन्छु तँलाई। आजदेखि म पनि तेरो साथमा छु। अब यो देशमा हामी जस्तो युवाहरूको खाँचो छ। हामी जुट्नुपर्छ, उठ्नुपर्छ, अनि एकजुट भएर अगाडि बढ्नुपर्छ। अनि मात्र आउँछ त्यो शान्ति जुन यो देशको माटोले खोजिरहेको छ। हो रमेश दाई, म पनि साथ दिन्छु तपाईँलाई। यो एउटी चेलीको वचन भयो। यो अन्धकारबाट निकाल्नुपर्छ हाम्रो गाउँलाई। यो पर्दाबाट उज्यालो घामको पारिलो बिहानीसँगै मेटाइदिनुपर्छ सबै कुरीति र आडम्बरलाई। स्याबास बहिनी, मैले चाहेको पनि यही हो। हामी जस्तो युवालाई यो देशको खाँचो छ। परिवर्तन गर्नुपर्छ हलिया प्रथालाई, र त्यो परिवर्तन भइसके पछाडि अब आउने पिँढीले त्यो दुःख भोग्नु नपरोस्। यो कस्तो कुरा गर्दैछ सैकोले? राम्ररी बुझ्ने गरी भन्। नरिसाउनुहोस् न मालिक हजुर, पिपलको पात बुझ्ने कुरो म भनिहाल्छु नि तपाईँलाई। त्यति पनि नभने यो पिपलको पातको के काम? अब खास कुरो चाहिँ के भने नि माली, अब त्यो हामीले बाघलाई छापेको त्यो जालमा ढाडे बिरालो पर्ला कि भन्ने पिर पो त मालिक। पिपलको पात मालिक पनि पिपलको पात बुझ्ने गरी भन्कोले।
घुमाइ फेरे कुरा नगर, जडी कुरा के हो प्रष्टसँग भन्। अब भन्दै त छु नि मालिक, अब पिपलको पात कुरो के भने नि, त्यो हर्के छ नि पिपलको पात हर्के, त्यो हर्केको छोरो झन् पिपलको पात छ रमेशे। अब त्यो चाहिँ तपाईँको त्यसलाई अब चाहिँ हामीले अहिले छोडिराख्यौँ भने त्यसले कुरो बिगार्ला भन्ने कुरो यहाँ चाहिँ आयो। त्यस्तो अशुभ नबोल्गोले, यस्तो कुरा मलाई सही हुँदैन। त्यसैले त हजुर अब मैले पनि भनेको नि, अब त्यो पिपलको पातलाई हामीले बेलैमा पिपलको पात पारिदिउँ भनेर। यो गाउँमा हजुरको मात्रै हैकमतल छ, यदि यो गाउँले मानेन भने आज्ञा गर्नुहोस् हजुर, यो गाउँ सारा खरानी बनाइदिन्छु। भन्नुहोस् मात्रै मालिक हजुर, म तिनीहरूलाई एक एक गरी म तपाईँको चरणमा ल्याएर बलि चढाइदिन्छु। पर्दैन, आवेशमा नआउ तिमीहरू, हतारमा कुनै पनि काम गर्नु हुँदैन। सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस्, मलाई सोच्न दे। अब कति सोच्नु मालिक, कति सोच्नु, सोच्दा सोच्दा त्यो के भनेर त्यो एउटा उखानै छ नि, सर्पलाई पालिराख्यो भने आफैलाई डस्छ, अब पिपलको पात त्यही हुन्छ, कति सोच्नु। लु मालिक, यो चाहिँ हाम्रो गाउँको शुद्ध कोदोको पानी, लिनुहोस् मालिक, लिनुहोस् नआत्तिकन लिनुहोस् पिपलको पात, लिउँ मालिक लिउँ। सर्पको विष कस्तो हुन्छ तिमीहरूलाई थाहै छैन केटा हो। दौलत प्रताप सिंह हो मेरो नाम। दौलत प्रताप सिंह, त्यो विषले कसरी डस्नु पर्छ त्यो मलाई थाहा छ। अमृतको रस पिएको मान्छे, अमृतको रस। कहिले डक नमगाउने। त्यसैले त मालिक, इसारा सोझा गाउँलेलाई तपाईँले आफ्नो मुठीमा च्याप्प समातेर राख्न सक्नुको कारण नै त्यही त हो नि पिपलको पात। अब के कसो भन्नु पर्ला। यही हो हजुर सारा गाउँलेको अगाडि तपाईँको बदनाम गर्ने। ए पिपलको पात। मालिक मलाई के नगर्नु, मालिक मालिक छिटो भन् साला, चाँडो भन् साले, मलाई के नगर्नु, मालिक मालिक। यही हो मेरो विरुद्धमा खुब चर्चा गरेर हिँड्ने मालिक, मालिक भन् तेरो पछाडि को को छ। मालिक कोही छैन, कोही छैन, थाहा छैन रे, भन् छिटो। मालिक मालिक लगेर त्यो झुन्ड्याइदियो सालालाई। ए तैँ हो पिपलको पात, त्यो हाम्रो मालिकको बारेमा कुरा लाउने गाउँमा पिपलको पात तँलाई। हजुर म होइन, हजुर म होइन, अझै थाहा छैन भन्छेस, हामीलाई सब थाहा छ तेरो बारेमा, त त्यो रमेशसँग मिलेर हाम्रो मालिकको कुरा काट्ने तँलाई। हजुर म होइन, हजुर म होइन, होइन पिपलको पात होइन त हजुर। तै पिपलको पात होइन हाम्रो मालिकको विरुद्ध लाग्ने तँलाई त ले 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 ठोक्न है यसलाई, के हेरिबसेको ठोक यसको भाँच हात खुट्टा बल्ल खाइस। ए केटा हो पानी छ्यापी छ्यापी कुट यो पिपलको पातलाई। ए यी पानी खान्छेस कि पानी, लेखा ले खान्छेस अझै खान्छेस, लु घिच घिच पानी घिच, अझै खान्छेस कि पानी, तँलाई पानी खाने, ले पिपलको पात खा पानी, खा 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 पानी।
भन, तेरो पछि को को छ? भन, को को छन् तेरो पछि? ककसले तँलाई यी सबै कुरा सिकाउँदै छन्? बोल! साँचो भन, थाहा छैन रे? ऐ केटा हो, यसले साह्रै भन्ला जस्तो छैन, भनेन भनेदेखि लास बनाएर फ्यालिदे। ओए गोले, ओए गोले। हजुर मालिक। बुझिस नि कुरो? बुझिस नि कुरो? पिपलको पात। ओए केटा, यो पिपलको पातलाई गर्दै नै ठिक छ अब। यो पिपलको पात चाहिँ मरिसक्यो, हिँड अब। यत्रो षड्यन्त्र मुमाथि, यत्रो विश्वासघात। अब त्यही त मालिक, त्यो पिपलको पातले त्यस्तो गर्ने हो त। पिपलको पात सर्वनाश त अब म गर्छु। यी सारा गाउँलेहरूलाई कसरी उठीवास लगाउनु पर्ने हो त्यो यो दौलत प्रताप सिंहलाई थाहा छ। Like